हरेक सोमबार क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा साँझ 7 बजे। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद धन्यवाद धन्यवाद। कार्यक्रम मुक्त परिवेश। जिन्दगी भएको छ बेकार, कहाँ दिन सक्छु, मागिरहन्छौ बारम्बार, कहाँ दिन सक्छु। जिन्दगी भएको छ बेकार, कहाँ दिन सक्छु, मागिरहन्छौ बारम्बार, कहाँ दिन सक्छु। हेर म त सडक पेटीको मान्छे न परे, तिमीलाई सुनको हार कहाँ दिन सक्छौ, तिमीलाई सुनको हार कहाँ दिन सक्छु। नमस्कार, क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको साहित्यमय प्रस्तुति कार्यक्रम मुक्तक परिवेशका साथमा उपस्थित भएको छु। म तपाईहरुकै साहित्य सहयात्री नरेन्द्र बोहरा र कार्यक्रम संयोजकमा हुनुहुन्छ मोहन विश्वकर्मा। कार्यक्रम मुक्तक परिवेशको आज 19औं श्रृङ्खला रहेको छ। यो कार्यक्रम हरेक साता सोमबारको साँझ 7 बजे क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा प्रसारण हुने गर्दछ। त्यसैगरी यस कार्यक्रमको लिङ्क क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको फेसबुक पेज र कार्यक्रम मुक्तक परिवेशको फेसबुक पेज मुक्तक परिवेशमा पनि सेयर हुने भएकोले उक्त फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। यी पेजहरूमा हामीले यस च्यानलबाट प्रसारण भएका सम्पूर्ण भिडियोका लिङ्कहरू अपडेट गरिने हुँदा उक्त फेसबुक पेजमा पनि लाइक गरेर जोडिन सक्नुहुनेछ र साथै सोही पेज मार्फत पनि हामीलाई आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। कार्यक्रमबारे यो छोटो जानकारीसँगै अबलाई कार्यक्रमलाई नै अघि बढाउनतर्फ लाग्न चाहन्छु। गत भागहरूमा जस्तै आज पनि कार्यक्रम मुक्तक परिवेशलाई माया गरेर विभिन्न मुक्तकारहरूले आफ्ना मुक्तकहरू प्रेषण गर्नुभएको थियो। कार्यक्रमका लागि हामीलाई धेरै मुक्तकहरू प्राप्त भएका थिए। तीमध्ये सिलेक्सन गरेर यो 19औं श्रृङ्खलामा 20वटा मुक्तकहरू वाचन गर्नेछु। तसर्थ आज कसको मुक्तकहरू वाचन हुनेछन् कृपया कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब भने मुक्तक वाचनलाई नै अघि बढाउँ। आजको श्रृङ्खलामा पहिलो मुक्तक लिन्छु। कार्यक्रमलाई माया गरेर यो पहिलो मुक्तक पठाउनु भएको छ मुक्तक मन रोशन खड्का दर्मा 5 सल्यानबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। न मेटिन्छ इच्छा, न मेटिन्छ धीर, जिन्दगी सकिन्छ, समयले पनि बनाइरहन्छ पीडित, जिन्दगी सकिन्छ। न मेटिन्छ इच्छा, न मेटिन्छ धीर, जिन्दगी सकिन्छ, समयले पनि बनाइरहन्छ पीडित, जिन्दगी सकिन्छ। संसारमा सन्तुष्ट मान्छे को होला जान्न मन लाग्यो, बोकेर मनमा रहरहरू असीमित, जिन्दगी सकिन्छ, बोकेर मनमा रहरहरू असीमित, जिन्दगी सकिन्छ। कार्यक्रमको लागि कार्यक्रमलाई माया गरेर यो मिठो मुक्तक पठाउनु भएको थियो मुक्तक मन रोशन खड्का दर्मा 5 सल्यानबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्यिक यात्रा पनि सफल बनेर जाओस्, शुभकामना छ। लाग्छ बर्खा हराए जस्तो, असार हराए जस्तो, मेरो लागि उनको दिलमा प्यार हराए जस्तो। लाग्छ बर्खा हराए जस्तो, असार हराए जस्तो, मेरो लागि उनको दिलमा प्यार हराए जस्तो। म रित्तो थिएँ, रित्तै छु, दुनियाँलाई नि थाहा छ, किन लाग्दैछ खल्तीबाट हजार हराए जस्तो, किन लाग्दैछ खल्तीबाट हजार हराए जस्तो। कार्यक्रमलाई यो माया गरेर यो मिठो मुक्तक पठाउनु भएको थियो डन्डी अल्पविराम अछामबाट। उहाँको मुक्तकलाई वाचन गरे। कार्यक्रमलाई माया गरेर मुक्तक पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि उहाँको साहित्य लेखन सफल बनेर जाओस्, शुभकामना छ। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज 19औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन हिउँकला हाँसी खतिगौडा कमल बजार अछामबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ।
सडकमा बसेर नै दिनरात बिताएको जनताहरूले हो अनसन गर्दै देशको भलो चिताएको जनताहरूले हो। सडकमा बसेर नै दिनरात बिताएको जनताहरूले हो अनसन गर्दै देशको भलो चिताएको जनताहरूले हो। कार्यान्वयन गरेका छैनन् भने जस्तै देशको संविधान यी भ्रष्टाचारी नेतालाई जिताएको जनताहरूले हो। यी भ्रष्टाचारी नेतालाई जिताएको जनताहरूले हो। कार्यक्रमका लागि यो मिठो मुक्तक पठाउनु भएको थियो हिउँकला हाँसी खतिवडा कमल बजार अछामबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि उहाँको साहित्य लेखन अब्बल बनेर जाओस्, शुभकामना छ। सजाएर मनभरि रहर कति बस्यौ हेर, भएको छु मुग्लानी बेखबर कति बस्यौ हेर। सजाएर मनभरि रहर कति बस्यौ हेर, भएको छु मुग्लानी बेखबर कति बस्यौ हेर। के थाहा तिमीलाई म मृत्युको दुस्साँधमा छु, जिउँदो फर्किन्न सकभर कति बस्यौ हेर। जिउँदो फर्किन्न सकभर कति बस्यौ हेर। कार्यक्रमलाई माया गरेर यो मिठो मुक्तक पठाउनु भएको थियो मुक्तक मन गोविन्द बुढामगर पश्चिम रुकुम मुसिकोट 10बाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्य लेखन पनि अब्बल बनेर जाओस्, शुभकामना छ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन सुरेन्द्र चौधरी लम्हैदाङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। यहाँ के गरिब भन्नु के धनी पैसामा बिक्छन्, खरिद बिक्री गर्ने वस्तु भनी पैसामा बिक्छन्। यहाँ के गरिब भन्नु के धनी पैसामा बिक्छन्, खरिद बिक्री गर्ने वस्तु भनी पैसामा बिक्छन्। पसलका नकाबी कठपुतली खेलौना जस्तै आज भोलि मान्छेहरू पनि पैसामा बिक्छन्। आज भोलि मान्छेहरू पनि पैसामा बिक्छन्। कार्यक्रमलाई माया गरेर यो मिठो मुक्तक पठाउनु भएको थियो सुरेन्द्र चौधरी लम्हैदाङबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्य जीवन पनि सुखमय बितोस्, शुभकामना छ। दुनियाँको खल्तीमा प्यारो बनी बस्न पाउँथे होला, आफ्ना पराई सबको मनमुटुमा पस्न पाउँथे होला। दुनियाँको खल्तीमा प्यारो बनी बस्न पाउँथे होला, आफ्ना पराई सबको मनमुटुमा पस्न पाउँथे होला। धनी गरिब सबले रुचाउने मूल्यवान पैसा बन्न पाए, निर्धक्क भई सायद शत्रुलाई नि डस्न पाउँथे होला। निर्धक्क भई सायद शत्रुलाई नि डस्न पाउँथे होला। अन्जिता राउत नेचा सल्यान 5 सोलखुम्बुबाट कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्यिक जीवन पनि सुखमय बितोस्, शुभकामना छ। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज 19औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन गणेश तिमिल सिन्हा गचनपा 10 धनुषा गोदारबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। आज वा भोलि कुनै लेखान छैन, अब तिमीसँग कुनै दोकान छैन। आज वा भोलि कुनै लेखान छैन, अब तिमीसँग कुनै दोकान छैन। यदि उधारो लेनदेन भए प्रिय, अर्को जुनी है अहिले मेरै ठेगान छैन। अर्को जुनी है अहिले मेरै ठेगान छैन। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्यिक यात्रा पनि सुखमय रहोस्, शुभकामना छ। ऊ बेहोसी आफ्नै तालमा होला कसरी भन्नु, हर कोही एउटै चालमा होला कसरी भन्नु। ऊ
ऊ बेहोसी आफ्नै तालमा होला कसरी भन्नु, हर कोही एउटै चालमा होला कसरी भन्नु। यहाँ बाध्यता भन्दा मतिले लडेका देखिन्छन्, देखिने जति बिहालमा होला कसरी भन्नु, देखिने जति बिहालमा होला कसरी भन्नु। कार्यक्रमलाई माया गरेर यो मिठो मुक्तक पठाउनु भएको थियो मुक्तक मन कर्ण किरण बोहरा, सुदूरपश्चिम डोटी, हाल काठमाडौँबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्यिक जीवन पनि सुखमय बितोस्, शुभकामना छ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन पहल केसी, दर्मा गाउँपालिका 7 सल्यानबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जिन्दगीमा अवधि खुसी उदाउनेलाई पो हुने रहेछ, त्यति नै दुःख फेरि अस्ताउनेलाई पो हुने रहेछ। जिन्दगीमा अवधि खुसी उदाउनेलाई पो हुने रहेछ, त्यति नै दुःख फेरि अस्ताउनेलाई पो हुने रहेछ। तिमी त अर्कै मान्छे पाएकोमा खुसी भएर पो गयौ, पीडा भन्ने त आफ्नो मान्छे गुमाउनेलाई पो हुने रहेछ, पीडा भन्ने त आफ्नो मान्छे गुमाउनेलाई पो हुने रहेछ। कार्यक्रमका लागि यो मिठो मुक्तक पठाउनु भएको थियो पहल केसी, दर्मा गाउँपालिका 5 सल्यानबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्यिक जीवन पनि सुखमय बितोस्, शुभकामना छ। आफू बाँच्न तिमीलाई मनबाट सार्नु पर्यो नि, हाम्रा सम्बन्धलाई काँडेतारले बार्नु पर्यो नि। आफू बाँच्न तिमीलाई मनबाट सार्नु पर्यो नि, हाम्रा सम्बन्धलाई काँडेतारले बार्नु पर्यो नि। मेरा पाइलालाई तिम्रो आँसुले छेक्ने छैन, मैले त जित्नु छ दुःख छैन तिमी हार्नु पर्यो नि, मैले त जित्नु छ दुःख छैन तिमी हार्नु पर्यो नि। कार्यक्रमका लागि यो मिठो मुक्तक पठाउनु भएको थियो सुरेश वैद्य काठमाडौँबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला र तपाईँको साहित्यिक जीवन पनि सुखमय बितोस्, शुभकामना छ। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज 19औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यो कार्यक्रम हरेक साताको सोमबार साँझ 7 बजे क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा प्रसारण हुने गर्दछ। यस कार्यक्रममा आफ्नो मुक्तक समावेश गराउनको निमित्त मुक्तक परिवेश फेसबुक पेजमा हामीले मङ्गलबारको दिउँसो 12 बजे आगामी श्रृङ्खलाको लागि एउटा स्टाटस राखेका हुन्छौँ र सोही स्टाटसको कमेन्ट बक्समा आएका मुक्तकहरूलाई हामीले कार्यक्रममा समावेश गराउने गर्दछौँ। यतिखेर कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन छविकिरण अधिकारी, बाक्सर नगरपालिका 10 पिपलनेटा सल्यानबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। छैन ओठमा खुसी छैन हाँसो, के गरौँ त आमा, सुनिदिने कोही छैन हाम्रो गुनासो, के गरौँ त आमा। छैन ओठमा खुसी छैन हाँसो, के गरौँ त आमा, सुनिदिने कोही छैन हाम्रो गुनासो, के गरौँ त आमा। तपाईँ भन्नुहुन्छ बुढेसकालमा एक्लै छोडी नजा बाबु, यहाँ बल्झिरहेछ ऋणको पासो, के गरौँ त आमा, यहाँ बल्झिरहेछ ऋणको पासो, के गरौँ त आमा। कार्यक्रममा यो मिठो मुक्तक पठाउनु भएको थियो छविकिरण अधिकारी, बाक्सर नगरपालिका 10 पिपलनेटा सल्यानबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला। तपाईँको साहित्यिक जीवन सुखमय बितोस्, शुभकामना छ। विदेशी भित्र्याउने मस्तै आधारहरूले छिया छिया पारे, जनताहरूलाई त आर्थिक भारले छिया छिया पारे। विदेशी भित्र्याउने मस्तै आधारहरूले छिया छिया पारे, जनताहरूलाई त आर्थिक भारहरूले छिया छिया पारे। नल्याउनु थियो यहाँ सङ्घीयता देशभित्र कहिल्यै पनि, हाम्रो यो सुन्दर देशलाई गद्दारहरूले छिया छिया पारे, हाम्रो यो सुन्दर देशलाई गद्दारहरूले छिया छिया पारे। कार्यक्रममा यो मिठो मुक्तक पठाउनु भएको थियो मुक्तक मन सुरेश कुमार पाण्डे, दाङ घोराई 18बाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला। तपाईँको साहित्यिक जीवन पनि सुखमय बितोस्, शुभकामना छ।
यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तकमन राजेश कार्की घायल, कागेश्वरी मनहरा साथ मूलपानी काठमाडौँबाट कार्यक्रमलाई माया गरेर मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। ऋण काटेर परदेश हिँड्यो राहदानी बोकेर, यो गरिबी सम्झियो हिँड्यो जवानी बोकेर। ऋण काटेर परदेश हिँड्यो राहदानी बोकेर, यो गरिबी सम्झियो हिँड्यो जवानी बोकेर। पढाइ अनि क्षमताको कुनै कदर नभएपछि प्रमाणपत्र जलायो हिँड्यो खरानी बोकेर। प्रमाणपत्र जलायो हिँड्यो खरानी बोकेर। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला। तपाईँको साहित्यिक जीवन पनि सुखमय बितोस्, शुभकामना छ। कति पनि भएन ममा परिवर्तन, कसरी चल्ला दुःख कष्ट मात्रै भोग्नुपर्छ झन् कसरी चल्ला। कति पनि भएन ममा परिवर्तन, कसरी चल्ला दुःख कष्ट मात्रै भोग्नुपर्छ झन् कसरी चल्ला। तलब भत्तामाथि भ्रष्टाचार गर्दा पुगेको छैन, हलो कोदालो गरेर मेरो जीवन कसरी चल्ला। हलो कोदालो गरेर मेरो जीवन कसरी चल्ला। कार्यक्रममा यो मिठो मुक्तक पठाउनु भएको थियो मुक्तकमन उमेश खत्री, खोटाङ केपलासगढी गाउँपालिका 4 बाक्सिलाबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला। तपाईँको साहित्यिक जीवन पनि सुखमय बितोस्, शुभकामना छ। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज 19औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यो कार्यक्रम हरेक साताको सोमबार साँझ 7 बजे क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा प्रसारण हुने गर्दछ। साथै कार्यक्रम मुक्तक परिवेश फेसबुक पेजमा पनि यस कार्यक्रमलाई हामीले प्रसारण गर्दछौँ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तकमन कमल भट्टराई, खाँडाचक्र 6 सेरा कालीकोटबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। आँधी अटाउँछ छाप्रोमा हुरी अटाउँछ, वर्षौँ पिच्छे वज्रपातको छुरी अटाउँछ। आँधी अटाउँछ छाप्रोमा हुरी अटाउँछ, वर्षौँ पिच्छे वज्रपातको छुरी अटाउँछ। बा हाम्रो घरमा नअट्ने त्यही खुसी त हो, आपद विपद त मुरीका मुरी अटाउँछ। आपद विपद त मुरीका मुरी अटाउँछ। कार्यक्रममा यो मिठो मुक्तक पठाउनु भएको थियो कमल भट्टराई, खाँडाचक्र 6 सेरा कालीकोटबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि उहाँको साहित्यिक जीवन सुखमय बितोस्, शुभकामना छ। कार्यक्रममा अर्को मुक्तक समावेश गराउँछु। यो मुक्तक पठाउनु भएको छ मुक्तकमन केशर बोहरा सङ्घर्ष, सुन्दर सुदूरपश्चिम अछाम हाल भारतबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सुख छैन हेर्नु जताततै सन्तास भए आएको छ, नसोचेकै अपत्यारिलो खालको समय आएको छ। सुख छैन हेर्नु जताततै सन्तास भए आएको छ, नसोचेकै अपत्यारिलो खालको समय आएको छ। कलियुगमा धर्मको विनाशकै कारण महोदय यहाँ मानवको जात जातिमा ठुलो प्रलय आएको छ। मानवको जात जातिमा ठुलो प्रलय आएको छ। कार्यक्रममा यो मिठो मुक्तक पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला। तपाईँको साहित्यिक जीवन पनि सुखमय बितोस्, शुभकामना छ। अपमान नगर अब चिर निन्द्रामा सुतिसकेको छ, उसित तुलना नगर दुनियाँबाट उठिसकेको छ। अपमान नगर अब चिर निन्द्रामा सुतिसकेको छ, उसित तुलना नगर दुनियाँबाट उठिसकेको छ। हिजो बिरालो थियौ आज किन बाघ जस्तै गर्जेको, अब जित तिम्रै हुन्छ संसारबाट टुटिसकेको छ। अब जित तिम्रै हुन्छ संसारबाट टुटिसकेको छ। कार्यक्रममा यो मुक्तक पठाउनु भएको थियो विराटनगर 7बाट शरद प्रधान। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला। तपाईँको साहित्यिक जीवन पनि सुखमय बितोस्, शुभकामना छ।
यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक समावेश गराउन चाहन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तकमन मोहन केसी विज्ञान बाक्सर नगरपालिका 4 लौराबाङ सल्यानबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। केही मिल्यो अनि केही मिल्दा मिल्दै छुट्यो, सायद सपना थियो जो आँखा खुल्दा खुल्दै टुट्यो। केही मिल्यो अनि केही मिल्दा मिल्दै छुट्यो, सायद सपना थियो जो आँखा खुल्दा खुल्दै टुट्यो। कसम नढाँटी भन्नुपर्दा यस्तो लाग्छ आज भोलि, तिमी आयौ र यता मेरो जीवन सिसा जस्तै फुट्यो। तिमी आयौ र यता मेरो जीवन सिसा जस्तै फुट्यो। कार्यक्रममा यो मिठो मुक्तक पठाउनु भएको थियो मोहन केसी विज्ञान बाक्सर नगरपालिका 4 लौराबाङ सल्यानबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँको साहित्यिक जीवन सुखमय बितोस्, शुभकामना छ। आजको श्रृङ्खलाको अन्तिम चरणतिर आइसकेका छौँ। यतिखेर कार्यक्रममा अर्को मुक्तक पठाउनु भएको छ पाटन नगरपालिका 5 बसन्तपुर बैतडीबाट तुलेन्द्र ठगुन्ना। उहाँको मुक्तक यसरी सुरु हुन्छ। हेर 2 पैसा कमाई बाँच्ने रहर छ, साथीभाइसँगै रमाई बाँच्ने रहर छ। हेर 2 पैसा कमाई बाँच्ने रहर छ, साथीभाइसँगै रमाई बाँच्ने रहर छ। स्वदेशमा होइन विदेशमा समेत नेपाली झन्डा समाई बाँच्ने रहर छ। नेपाली झन्डा समाई बाँच्ने रहर छ। कार्यक्रममा यो मिठो देशभक्ति मुक्तक पठाउनु भएको थियो मुक्तकमन दिलेन्द्र ठगुन्ना आदि पाटन नगरपालिका 5 बसन्तपुर बैतडीबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला। तपाईँको साहित्यिक जीवन पनि सुखमय बितोस्, शुभकामना छ। आजको श्रृङ्खलामा कार्यक्रमको अन्तिम चरणतिर आइसकेका छौँ। आजको श्रृङ्खलाको अन्तिम मुक्तक वाचन गर्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तकमन मान बहादुर बोगटी कालीकोटबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। धरती टेक्छु आकाश छुन्छु सपनीमा, औकात भन्दा ठुलो देख्छु सपनीमा। धरती टेक्छु आकाश छुन्छु सपनीमा, औकात भन्दा ठुलो देख्छु सपनीमा। तिमीलाई पाउन बडो मुस्किल रहेछ भन्दै एउटा पत्र छोडी मर्न खोज्छु सपनीमा। एउटा पत्र छोडी मर्न खोज्छु सपनीमा। कार्यक्रमका लागि यो मिठो मुक्तक पठाउनु भएको थियो मुक्तकमन मान बहादुर बोगटी कालीकोटबाट। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि कार्यक्रमलाई यसरी नै माया गर्दै गर्नुहोला। तपाईँको साहित्यिक जीवन पनि सुखमय बितोस्, शुभकामना छ। आजको श्रृङ्खलाको अन्तिममा कालीकोटका मुक्तक सर्जक मानबहादुर बोगटीको मुक्तक वाचन गरेसँगै आजको श्रृङ्खला समाप्त भएको छ। आज कार्यक्रम मुक्तक परिवेशको यस श्रृङ्खलामा 20 जना मुक्तक सर्जकहरूको दमदार मुक्तकहरू वाचन गरे। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कार्यक्रमका लागि सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै कार्यक्रमका लागि तपाईँहरूको मुक्तक हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका मुक्तक पठाउनका लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा सम्पर्क माध्यमहरू भेटाउन सक्नुहुनेछ। साथै मुक्तक परिवेश फेसबुक पेजमा पनि मङ्गलबारको दिन मध्याह 12 बजे यस कार्यक्रमको आगामी श्रृङ्खलाको लागि एउटा स्ट्याटस राख्ने गरिन्छ। सोही स्ट्याटसको कमेन्ट बक्समा आफ्नो मुक्तकहरू पोस्ट गर्न सक्नुहुनेछ। तर कार्यक्रम मुक्तक परिवेशको 20औं श्रृङ्खलाको लागि यो स्ट्याटस राखिने छैन। 19औं श्रृङ्खलामा उत्कृष्ट 40 भित्र परेका मुक्तकहरू बाटै 20 वटा मुक्तकहरू 20औं श्रृङ्खलामा वाचन हुनेछन्। साथै हजुरहरूले आफ्नो मुक्तकलाई इमेल आइडीमा पनि पठाउन सक्नुहुनेछ। तपाईँहरूको सिर्जना पठाउनका लागि हाम्रो इमेल ठेगाना creativearts353@gmail.com creativearts353@gmail.com। हजुर यस इमेल आइडीमा आफ्ना उत्कृष्ट मुक्तकहरू प्रेषण गर्नुहोला। तपाईँहरूका मुक्तकलाई हामीले कार्यक्रममा लिएर आउनेछौँ। र यदि आजको कार्यक्रम हजुरहरूलाई मन परेमा लाइक सेयर गरेर अन्य साहित्यिक मनोहर समक्ष पनि पुर्याउँदै यस च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्ने आग्रहका साथमा आजको कार्यक्रमलाई आफ्ना मुक्तकहरू प्रेषण गर्नुहुने सम्पूर्ण मुक्तक मनहरूप्रति विशेष आभार प्रकट गर्दै विश्वभरिबाट हामीलाई सुनिरहनु भएका मुक्तक मनहरू र साहित्यिक मन भएकाहरूलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता नरेन्द्र बोहरा कार्यक्रम मुक्तक परिवेशको 19औं श्रृङ्खलाबाट अन्तिममा एउटा मुक्तक राख्दै बिदा हुन चाहन्छु। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलसँगै रहनुहोला। नमस्ते।
जान त जान्छन् दिल खाइ निस्किन्छन् यहाँ दुश्मन दाजुभाइ निस्किन्छन् जान त जान्छन् दिल खाइ निस्किन्छन् यहाँ दुश्मन दाजुभाइ निस्किन्छन् जसलाई आफ्नो सम्झिए गुण लगाउँछौँ सोचिँदैन उनै पराइ निस्किन्छन् सोचिँदैन उनी नै पराइ निस्किन्छन्